नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। आज मैले तपाईलाई जानकारी दिदैछु, सुमपाल कामी र सन्दीप लामिछाने ग्लोबल टी20 खेल्नको लागि छनोट भएका छन् र उनीहरुको पारिश्रमिक उनीहरुको टिमको बारेमा मैले कुराकानी गर्दैछु। सन्दीप लामिछाने लगातार विभिन्न विदेशी लिगहरुमा खेलिरहेका छन् र अब भने सुमपाल कामी पनि नेपालबाट विदेशी लिग खेल्न व्यस्त हुनेछन् भन्ने आशा गर्दैछौँ र यसको बारेमा मैले आज पुरा जानकारी दिनेछु। कृपया तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। नेपाली लिग स्पिनर सन्दीप लामिछानेले लगातार दोस्रो वर्ष ग्लोबल टी20 लिग क्यानाडामा खेल्न छनौट भएका छन्। यस्तै राष्ट्रिय टिमका अलराउन्डर सुमपाल कामी पनि पहिलोपटक विदेशी लिगमा खेल्नको लागि छनौट भएका छन्। ग्लोबल टी20 क्यानाडाको दोस्रो सिजन जुलाई 25 एघार अगस्तसम्म क्यानाडामा आयोजना हुँदैछ। प्रतियोगिताको लागि खेलाडी चयन गर्न ड्राफ्ट आयोजना गरिसकिएको छ। सन्दीप लामिछानेले गत वर्ष मन्ट्रियल टाइगर्सको लागि खेलेका थिए भने जुन क्रममा 5 खेलबाट 8 विकेट समेत लिन सफल भएका थिए। यो पटक भने सन्दीप लामिछानेलाई ड्राफ्टबाट टोरन्टो नेसन्सले लिएको छ। सन्दीप बाहेक नेपाली खेलाडीहरूले हालसम्म विदेशी लिगमा छनौट भएका थिएनन्। पहिलोपटक सुमपाल कामी विदेशी लिग खेल्न छनौट भएका छन्। यसअघि सुमपाल सहित दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल पनि क्यारिबियन प्रिमियर लिगको ड्राफ्टमा रहे पनि कुनै पनि टिमले उनीहरूलाई लिएका थिएनन्। सुमपाल कामीलाई भने विन्निपिग हक्सले ड्राफ्ट मार्फत लिएको छ। सुमपालको टिममा ड्वेन ब्राभो, जेपी डुम्नी, क्रिस लिन जस्ता खेलाडीहरू रहेका छन्। सन्दीप र सुमपाल दुवैलाई एसोसिएट विधाबाट टिमले चुनेका हुन्। सन्दीपलाई टोरन्टो नेसनल्सले लिएको हो भने जुन टिममा भर्खरै सन्यास घोषणा गरेका भारतीय स्टार खेलाडी युवराज सिंह मार्की खेलाडीको रूपमा रहेका छन्। यस्तै टिममा कायरन पोलार्ड, ब्रान्डन म्याकलम जस्ता खेलाडीहरू पनि आबद्ध रहेका छन्। सन्दीप लामिछानेले यस वर्ष भने $60,000 पाउने भएका छन्। सुमपालले $3,000 पाउनेछन्। अघिल्लो सिजनमा मन्ट्रियलबाट खेल्दा सन्दीपले $40,000 पाएका थिए। सन्दीपलाई क्यारिबियन प्रिमियर लिग टिम बाबाडोसले गत महिना ड्राफ्टबाट $70,000 लिइसकेको छ। त्यस्तै सुमपाल कामी आफ्नो अलराउन्डर क्षमताको कारण प्रसिद्ध रहेका छन्, जसले बोलिङ र ब्याटिङबाट नेपाली टिमको लागि थुप्रै खेलहरू जिताइसकेका छन्। साथै सुमपालको फिटनेसको स्तर पनि नेपालको सबैभन्दा राम्रो मानिने गर्छ। सन् 2014 नेपाली राष्ट्रिय टिममा डेब्यु गरेका सुमपालले त्यसपछि लगातार नेपाली टिमबाट खेलिरहेका छन्। सुमपालको नाममा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 10 नम्बरमा सबैभन्दा बढी रन 40 बनाउने विश्व रेकर्ड समेत रहेको छ। सुमपाल वर्तमान नेपालको सबैभन्दा तीव्र गतिका बलर समेत हुन्, जसले 140